ल गाइज हामी चाहिँ रागेटी जाने गरेको पानी परेर बिजोक भयो यता मलाई यहाँ डर लागिसक्यो यो फोन चलाउनु हुँदाखेरि अहिले नानीले पो त साह्रो त हामीलाई भन्दा पनि यो गाई चाहिँ जस्तो पानी परिरहेको छ यता चाहिँ अलिअलि होइन हाम्रो गाउँतिर चाहिँ कस्तो छ चेकिङ थियो भने चाहिँ उडाउँछ तिमीलाई चेकिङ थियो नि तर गेडा निकाल्छ डर ट्रकका मान्छेबाट फोन दिनेबाट डाक्नु छिटो जानु नि बिस्तारै जानु बिस्तारै गाडी पुग्छ मिस गाइस ट्रक आइरहेछ पुग्नु अझै 3 किलोमिटर छ बनाएको भर्खर 2 मिनट मात्रै हुँदैछ त देखिरहेको छ तपाईँ फोन मात्रै यता तपाईँ देखाउँदैछु यहाँ फोन एक हातले मान्छे यता यो काखमा मान्छे यहाँ फोनले गर्दाखेरि म कस्तो रिङ्गोट चलो दुईको दुई अहिले पानी भेटायो भने उही के अरे सुत्दैन म त यो पनि छैन फोन उडै लान्छ म झाड्यो फोन झन् उडै लगेन त्यसले गर्दा गाडी आउँदै हुन्छ नि हेर्दै गर्ने गाँठा माथि छ 32,000 मा निम खोला छ अनि चेकिङ छ रहेछ त भनेपछि त
ए अघि चाहिँ यो टाइम बोल्ने रहेछ भनेको थियो होला नि अहिले 5 बजे मात्रै त नबसेको होला नि किन अस्ता खाना गयो होला खाजा ट्रक छ ला लाइन थियो त ट्रक त के हो निबु खोला कट्यो कसले देखा निबु खोलाको चौतारी देखाउँदैन हामी यहाँ हात ठडिएर मरिसक्यो सिधै गरी जतासुकै देखिन्छ देखे दिनु पर्छ त के सररा फररा सबै घरतिरै गएर सररा फररा गर्दै बस्छ यसले त च्याप बिरक लाउँछ टर्निङ काट्ने बेलामा थियो हर्न नहुने भने टर्निङमा पुगेपछि चाहिँ अरूमा त पर्दैन 7 मिनट भएपछि त टाइम पो लाग्दो रहेछ खै के हो मलाई थाहा छैन झन्डै झरेँ म तल रामीको छोरा हालेको गर्दा मेरो चाकै बाँधियो यता माली टोल अरे माली टोल रुमबाट आइपुगेन अझै पनि सर्नु पर्यो सरेको देखिन 8:30 मिनट अब साह्रो त तल ओह्रालो छ नि हौ अनि पर उकालो होइन आज किन पछि गाडी छिर्दै छैन ओइ त्यहाँ पछाडि क्या हो अब त भयो होला 9 मिनट भइसक्यो कहाँ